म ध्यान आकर्षण गर्न चाहन्छु कि यो संसदमा केही राजनैतिक दलहरू मात्रै छैनन् थुप्रै राजनैतिक दलहरू छन् यो चोटि र निर्णायक तहमा छन् अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु दुःख व्यक्त गर्न चाहन्छु हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नुभएको थियो प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ र त्यति मात्र होइन यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने, भने राजीनामा दिनुपर्छ भनेर रा हामीले भनेका थियौँ तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु